नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द मध्यरातमा सुतिरहेका महिलाहरू लखेटेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भइसकेपछि यति बेला यो विषयले नेकपा एमालेको नेतृत्व र युवा सङ्घमाथि गम्भीर प्रश्न धेरैले तेर्साइरहेका छन् र सोधिरहेका छन् कि गणतन्त्र जोगाउने उपाय यही हो भनेर तर युवा सङ्घ र एमाले नेतृत्वले भने आफूहरूले मध्यरातमा सुतिरहेका महिलाहरूलाई नलखेटेको दावी गरेको छ र युवा सङ्घले एउटा विज्ञप्ति जारी गरेको छ दुई दिन अघि मात्रै नेकपा एमालेको युवा सङ्घका इन्चार्ज महेश बस्नेतले आफूहरूले होटेलहरू पार्टी प्यालेसहरू नियालिरहेको कति मान्छे छन् के छन् भनेर त्यो बुझिरहेको भन्ने जुन अभिव्यक्ति दिएको केही समयमा नै जुन प्रकारको घटना भयो यसले नेकपा एमाले र युवा सङ्घमाथि शङ्का उब्जाएको छ र शङ्काका दृष्टिले हेरिएको छ हामी आजको यो कार्यक्रममा नेकपा का एमालेका एकजना नेतालाई सोद्धैछौँ कि गणतन्त्र यसै गरी जोगिन्छ महिलाहरूलाई ल खेटेर गणतन्त्र जोगाउने जुक्ति निकाल्नु भएको हो भनेर सोध्दैछौँ उहाँ हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोकाया उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँ हस् धन्यवाद आराम हुनुहुन्छ एकदम अब गणतन्त्र जोगाउने नयाँ जुक्ति यहाँहरूले निकाल्नु भएछ होइन सुतिरहेका महिलाहरूलाई मध्यरातमा ल त्यसो गर्दा गणतन्त्र जोगिने रहेछ यो जुक्ति तपाईँहरूलाई कसरी फुर्यो के हो यो त्यो त मैले पनि त्यो भिडियो हिजो पाउने बाह्र बजे त्यो भिडियो मैले हेरेँ हेरिसकेपछि मलाई चाहिँ पटक्कै निन्द्र लागेन कि त्यो भिडियो हेरिसकेपछि कि किनभने यस्तो प्रकारको अमानवीय मात्रै नभएर तपाईँको चाहिँ के मैले जनयुद्ध कालमा पनि देखिनँ र बैसठी छिस्तरी सालको जनआन्दोलनको बेला पनि त्यस्तो भएन किनभने त्यो भिडियो ले मलाई तपाईँको चाहिँ उता इसरायल र प्यालेस्टाइन बिचको लडाइँको तर हमासमा अहिले भइरहेको नर सम्बारलाई सम्झेकै झलक्क मैले कि त्यहाँनिर कि महिला सुतिरहेछन् एक हुल युवाको उछिङ्कल युवाहरू त्यहाँ जान्छन् उनीहरूमाथि ज्याज्या गर्छ ज्यादती गर्ने चाहिँ तथा नाम बोल्छ युवा युवासङ्घ भनिएको छ भन्छन् त्यो युवा सङ्घको पनि नाम लिइन्छ होइन के के भइरहन्छ भनौँ न ती दिदीबहिनीहरू हाम्रा आमा हुन् बहिनी हुन् दिदी हुन् विभिन्न नाताले उहाँहरूलाई हामीले चाहिँ सम्मान गर्ने ती महिलाहरू राति कठा निक्दै जाडोमा बाहिर निगलन्छन् अर्ध नग्न अवस्थामा उनीहरूलाई त्यहाँ तथानाम बोलिन्छ यसले मलाई एकदम गम्भीर बनायो र रिस पनि उठहेर्नुहोस् है आगी। अब अहिले विशेष गरेर दुर्गा प्रसाई र महेश बस्नेतको बिचमा जुगाको लडाइँ भइरहेको बेलामा त्यसमा एमालेका युवा सङ्घ पनि जोडियो महेशजी तपाईँको चाहिँ त्यसको चाहिँ इन्चार्ज भएको नाताले त्यो के देखिन्छ भने यो जसले गरेको भए पनि यसको बारेमा सरकारले ती दोषीहरू गैर कानुनी काम गर्नेहरूलाई अमानवीय कार्य गर्नेहरूलाई र महिलाको सुतिरहेको ठाउँमा राति जानेहरूलाई होइन गिरफ्तार गरेर कानुनी कारवाही गर्नुपर्छ भन्छु मैले यसमा तपाईँको पार्टीको युवा सङ्घ जोडिएको भनेर धेरैले भनिरहेका छन् हुन त युवा सङ्घले खण्डन गरेको छ तपाईँ के भन्नुहुन्छ यो हाम्रो पार्टीले हुँदै होइन होला भन्ने लाग्छ कि या पछिल्ला समयका ती गतिविधिहरू यसो हेरिरहँदाखेरि हो भन्ने लाग्छ कि हुन त यो छानबिन हुनुपर्छ भनेर तपाईँले भन्नुभयो तपाईँको अन्तरात्माले चाहिँ के भन्छ भन्नुहोस् त होइन होइन मलाई अब यो हेर्नुहोस् यो म त सत्तालिस अडतालिस सालदेखि यस्ता थुप्रै आन्दोलन सङ्घर्ष विद्रोहमा प्रत्यक्ष संलग्न हुँदै भोग्दै आइरहेको हुनाले अब घुसपैठ पनि हुन्छ हेर्नुहोस् यसमा म घुसपैठ भए भन्दिनँ मैले हुनसक्छ होइन अब दुइटै सङ्गठनले हाम्रो यसमा सङ्घता छैन भनेर अब विज्ञप्ति त उहाँहरू निकाल्नु भएको छ घुसपेट पऱ्यो भनेर उहाँहरूको विज्ञप्तिमा पनि विश्वस्त हुने आधार देखिँदैन किनभने युवा सङ्घको इन्चार्जले समेत विगत केही समय यता तथा नाम बोल्दै हिँड्नु भएको उहाँले पनि जे पायो त्यो हामीले होटेलहरू निहालिरहेछौँ भनेर उहाँले भन्नुभएको थियो दुई दिन अघि त्यही त मैले मैले भिडियो दुर्गा दुर्गा प्रसाईले जे पायो बोल्यो भन्दैमा एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेताले त्यसको काउन्टरमा अर्को तपाईँको चाहिँ त्यसरी बोल्ने कुरा र रा महिलामाथि राति बरबर प्रकारको एउटा चाहिँ अमानवीय व्यवहार हुने कुरा श्रमिक हुनसक्छ वा योजना हुनसक्छ यसको तथ्य तथ्य बाहिर ल्याउनुपर्छ श्रमिकले हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक समेत बसेको हुनाले पार्टीले समेत होइन एउटा कुनै पदाधिकारीको नेतृत्वमा एउटा छानबिन समिति बनाएर यो चान्चुनी घटना होइन है यसलाई चान्चुनी घटना भन्नै मिल्नै मिल्दैन महिला सुतिरहेको बेलामा होइन एउटा तपाईँको युवाहरूको हुल गएर होइन उनीहरूलाई अर्ध नग्न अवस्थामा बाहिर त्यो पनि यसो चिसोको बेलामा निकाल्ने कुरा सामान्य हुन सक्दैन एक दोस्रो कुरा अनि हामीले अर्को अर्को गम्भीर यहाँनिर चाहिँ उठान गर्नुपर्ने विषय योसँग सम्बन्धित के हो भने नि ल यदि मानौ न ती महिला गलत ढङ्गले नि त्यहाँ बसेका थिए अरे ती अपराधी नै थिए अरे गलत भनेको गणतन्त्र मा गणतन्त्र विरोधी गलत हुँदैन गणतन्त्र विरोधी कुरा मैले गरिरहेको छैन कि अरू कुनै कारणले दियो भने त्यहाँ प्रशासन थियो होला पुलिस थियो होला राज्यको अङ्ग थियो होला उनीहरूलाई उनीहरू आएर केरकार गर्ने सोधपुछ गर्ने र कानुनी कारवाही गर्ने होला नि त होइन तर गणतन्त्रको विरुद्धमा कसैले बोल्यो कोही जम्मा भयो भन्दैमा उनीहरूमा तपाईँको चाहिँ कोरा लगाउनु पर्ने उनीहरूलाई र रात बाहिर निकाल्नु पर्ने हाम्रो संविधानको कुनै पनि धारा उपधारा परीक्षद काहीँ पनि छैन गणतन्त्रको विरोध गर्न पनि मिल्छ गणतन्त्र चाहिँदैन पनि मिल्छ मैले भन्नु आएको त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको दलाल पुँजीवादी व्यवस्थाको होइन ती दलाल पुँजीवादीहरूलाई र विदेशी तत्त्वहरूलाई पोस्नका लागि अहिले काम गरेर चाहिँ मैले बारम्बार भन्नु आएको त यो गणतन्त्र विरुद्ध म पनि बोल्नु त मैले के भन्नु आएको त समाजवाद को लक्ष्य राखेको किन साम्यवाद पुग्ने लक्ष्य राखेको जनवाद सहयोगको समाजवादी व्यवस्था चाहिन्छ मैले भन्नु आएको छु त यो त दलाल पुँजीवादीको व्यवस्था हो नि यो गै रातीको घटनामा तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले यो हाम्रो युवासँगले होइन भनेर भन्नुभयो होइन युवा सङ्घले एउटा विज्ञप्ति निकाल्यो तपाईँ त्यतिमा चित्त बुझाउनुहुन्छ या तपाईँको पार्टीका अध्यक्षलाई के आधारमा होइन भनेर भन्नुभयो भनेर प्रश्न पनि गर्नुहुन्छ या सँगसँगै एउटा त्यो छानबिन तपाईँको पार्टीको उच्चस्तरीय एउटा समिति केही बनाएर गर्नुहोस् भनेर भन्नुहुन्छ त्यो त मैले वा होइन भनेर कुनै जुहारी र तपाईँ यहाँ कुनै तपाईँको हाइज प्रतियोगिता होइन कि हो घटना घट्यो त्यो अमानवीय छ अस्वाभाविक छ सामाजिक मूल्य मान्यता विरुद्ध छ लोकतन्त्र विरुद्ध छ गणतन्त्रको विरुद्ध छ त्यो कार्य राज्यले पनि त्यसको के हो सत्य तथ्य बारे ल्याउनु पऱ्यो mm -hmm. पार्टीले पनि छानबिन समिति बनाउनु पऱ्यो यसको बारेमा किनभने जसलाई जे पायो गर्ने अधिकार होइन भनेको के हो भने त्यसका सीमाभित्र रहेर हुनसक्छ कि mm होइन -hmm. तर त्यो हिजोको जस्तो अस्वाभाविक गतिविधि गर्ने छुट छैन दिनुहुन्न त्यो भएर मैले यो विषयमा तुरुन्तै आज बिहान भनौँ न मैले मानव अधिकार आयोगलाई सोधेँ तिमीहरूले के गरिरहेको छौ यो विषयमा के बुझिरहेछौ महिला आयोगलाई भने मैले महिला आयोगको त्यहाँको त्यहाँको चाहिँ आयोगको सदस्यलाई मैले कुराकानी गरेँ उहाँहरू बेखबर हुनुहुन्छ मैले भन्नु खोजिएँ के भने यस्ता घटनालाई ढाकछोप गर्ने प्रशय दिने लुकाउने र यो भइहाल्यो भनेर डिसमिस गर्ने काम गर्नुहुन्न भोलि आइन्दा दिनहरूमा यस्ता घटना नघटुन् भन्नका निमित्त मैले अघि प्रसङ्ग जोडेँ नि त सायद यस्तो घटना जनियुद्ध कालमा पनि भएन दस वर्षको पिरियडमा मैले देखिनँ है बुझिनँ मैले र बैसठ सालको जनआन्दोलन सबैले देखिनँ मैले ल मैलालाई निकालेदि महिला पनि थियो होला नि त त्यो समूहमा त्यो जसले जो जस समूह गयो समूह नबिना त व्यक्ति त गयो नि त्यहाँ त कसैले पठायो महिलालाई पठायो हुन्थ्यो त त्यस कारण त्यहाँ भएका गतिविधि र तपाईँको हर्कर र सम्वाद देख्ने हो भने यो तपाईँको चाहिँ तिनीहरूलाई छ्यामे गर्नुपर्ने उन्मुक्ति दिनुपर्ने देखिँदैन यो कुनै पनि प्रकारले तपाईँको दण्डनीय छ यो राजनीतिको आवरणमा यसलाई ढाकछोप गरिनु हुन्न चाहे म स्पष्टमाथि एक्सन लिनुपर्ने हो कि या युवा युवासँगका थेबेमाथि एक्सन लिनुपर्ने हो कि या उहाँहरूले भनिराख्नु भएको छ दुर्गा पसाईकै यो षड्यन्त्र हो भनेर भनिराख्नु भएको छ र त्यहाँ घुसपैट गराइयो भनेर भन्नुभएको छ उहाँहरूमाथि एक्सन लिनुपर्ने हो राज्यले एक्सन लिनुपर्छ जोसुकै होस् के घुसपैट होस् अथवा तपाईँको सम्बन्धित त्यसको एकअर्कालाई प्रतिकार गरेका समूहबाट होस् जोसुकै होस् तिनीहरूलाई छुट दिने कुरा हुँदैन दिनुहुन्न किनभने एक त नेपालमा अहिले के भन्छ भने अपराधको राजनीतिकरण राजनीतिकरण अपराधिकरण भनिरहेको बेलामा त्यसको पुष्टि त गरेँ नि त अपराध गर्ने ढाकछोप गर्ने अपराध गर्ने त्यसको राजनीतिक लेभल लिएर ले तपाईँको चाहिँ त्यसलाई मान्छेलाई बेकु बनाउने यो त गणतन्त्रको हुर्मल लियो काम र गणतन्त्र विरोधी काम हो कि यो मैले खान पाइनँ मैले लगाउन पाइनँ मैले रोजगारी पाइनँ ममाथि अन्याय भयो अत्याचार भयो विभेद भयो त्यस कारणले गर्दा यो व्यवस्था लोक कल्याणकारी भएन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम राख्यो पनि यसले कामको भएन व्यवस्था आए पनि अवस्था परिवर्तन भएन मान्छेले भन्न सक्छ त भने या दुर्गा प्रसाय यहाँ सुर्गा प्रसाय पनि आउन सक्छन् भोलि काम नगरिसकेपछि गणतन्त्र अनुसारको नबसे मान्छे त हाम्रो मैले भने नि त म फेरि पनि भन्छु त्यो कुरा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले न्याय दिन सकेन त्यस कारणले मैले के भन्दैछु त यो दलाल संसदीय व्यवस्थामा परिणत भइसक्यो हो यसले दलाल पुँजीपतिलाई मात्रै तपाईँको चाहिँ का हितमा काम गर्न थाल्यो र विदेशी दाती राष्ट्र र शक्ति राष्ट्र निकायको तपाईँको योजना र उनी उनीअनुसारको तपाईँको उनीद्वारा सञ्चालित परिचालन हुन त त्यस कारणले गर्दा यो व्यवस्थालाई के गरौँ त हामीले चाहिँ अब अग्रगामीतिर लैजाऊँ यसलाई त्यो भनेको साम्यवादी उद्देश्य राखेको जनवासहितको समाजवाद मैले भन्दछु त तपाईँलाई नि यो प्रकरण सार्वजनिक भइसकेपछि अब एमालेमाथि आरोप लागिरहेको छ युवा सङ्घमाथि आरोप लागिरहेको छ यद्यपि अघि मैले भने युवा सङ्घले अस्वीकार गरिरहेको छ एमाले अस्वीकार गरिरहेको छ र सँगसँगै तपाईँले पनि अघि भन्नुभयो इन्चार्जको युवा सङ्घका इन्चार्जका पछिल्ला दिनका ती भाषणहरूबाट कता कता शङ्का चाहिँ छ भन्ने आशय जसरी यहाँले व्यक्त गर्नुभयो तपाईँलाई यति बेला एमाले भएकोमा नै लज्जाबोध कता कता भित्र भइराखेको हो मैले एमाले भएकोमा मलाई लज्जाबोध छैन एमालेमा त्यस्ता मान्छे भएकोमा लज्जाबोध छ कि अपराधी टाइपका भ्रष्टहरू गद्दारहरू राष्ट्रघातीहरू कम्युनिस्टको खोल ओडेर कम्युनिस्टको आवरणमा पद हत्याएर पार्टी कब्जा गरेर देश र जनताको विरुद्धमा जुन उनले काम गरिरहेको छ नि ती मान्छे देखेर दया लाग्छ ती मान्छे देखेर टिथ लाग्छ ती मान्छे देखेर इरिटेट पनि हुन्छ कि एमाले हुनुमा मलाई चाहिँ भिन्ताबोध छैन गर्व नै छ किन यो पार्टीलाई कम्युनिस्ट पार्टी नै बनाउने भनेर अहिलेसम्म लाग्यो बत्तिस तेत्तिस वर्ष निरन्तर लागेको छ नि त गर्वबोध छ भन्नुहुन्छ तर पार्टी नेतृत्वले यी यस्ता घटनाहरूलाई जो ढाकछोप गर्न खोजिरहन्छ भनेर भन्छन् त्यही त इतिहासमा तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने थुप्रै गद्दारहरू पनि निग्लियो नि त के सन्द राजा महाजा जस्ता पनि मान्छे आए नेतृत्वमा होइन नेतृत्व गलत भयो भन्दैमा नेतृत्वको जीवन र जगनलाई हेर्ने विश्व दृष्टिकोण खराब भयो भन्दैमा सिङ्गो पार्टीलाई जोड्नु हुँदैन त्यहाँ कुनै पनि घटनामा कोही नेता जोडिन सक्छ त्यो व्यक्तिगत हो लेनदेन होला के होला होइन अहिले त के छ त हाम्रो पार्टीको पूर्व केन्द्रीय सदस्य दुर्गाप्रसा एकातिर हुनुहुन्छ उहाँ भन्नुहुन्छ उहाँले अब राजा चाहियो भनेर भर्खर त हो हप्ता दस दिन पन्ध्र दिन अगाडि मात्र त सुरु गरेको एक दुई महिना अगाडि त्योभन्दा अगाडि त उहाँ त अच्छा क्रान्तिकारी नै हुनुहुन्थ्यो जनयुद्ध गरेको सेल्टर पनि देखाइरहनु देखाइरहनुहुन्थ्यो कता कता उहाँको चाहिँ झापामा त्यसपछि एमआलएमा आएर चाहिँ होइन भने उहाँ हड्ता गर्दै हुनुभएको हो अहिले आएर उहाँले चाहिँ अब चाहिँ केही जनजीविका राष्ट्रियका सवालका सन्दर्भमा त्यो तपाईँको चाहिँ राज संस्थाको कुरा पनि उठाइरहनु भएको छ उहाँले त्यो बेलामा एउटा घटना घट्यो घट्यो के त भने गम्भीर प्रकारको संवेदनशील प्रकारको घटना घट्यो जुन निन्दनीय छ भर्सनायोग्य छ र कानुनबाट वर्जित छ केही जोसुकै हुन् जस्तो यति बेला एमालेलाई एउटा आरोप केहीले लगाउन थालेका छन् त्यो भनेको चाहिँ गणतन्त्र जोगाउने आवरणमा नेकपा एमाले गणतन्त्रका विरुद्धमा नै लागिरहेछ भनेर भन्छन् जस्तो कसरी भन्नु होला भने यो पछिल्लो समयको महिलाहरू लखेटिएको घटनालाई आधार मानेर के भनिरहेछन् भने यी र यस्ता घटनाहरू जति घट घटाइन्छ जति यी र यस्ता घटनाहरूतर्फ चाहिँ नेकपा एमाले युवासँग या कोही कसैले आफूलाई संलग्न गराउँछन् त्यति त्यति नै यो व्यवस्थामाथि यो गणतन्त्रमाथि मान्छेहरूको विकर्षण त्यो पैदा हुँदै जान्छ र जसरी हुन्छ यो व्यवस्थामाथि विकर्षण पैदा गराउने अभियानमा नै नेकपा एमाले लागिरहेको छ त्यो भएर नेकपा एमाले भित्रभित्रै राजसंस्था फर्काउनका लागि माहौल कसरी त्यसलाई अलि उद्वेलित बनाउन सकिन्छ कसरी भड्काउन सकिन्छ भनेर नेकपा एमाले लागिरहेछ भन्छन् र त्यही भएर मङ्सिर साथमा दुर्गा प्रसाईले घोषणा गरेकै दिन नेकपा एमाले पनि युवा सङ्घीय आन्दोलनको घोषणा हो भनेर भन्छन् के भन्नुहुन्छ औ मान्छेले विभिन्न प्रकारका अब आशंका गर्न सक्ने भयो होइन तर आशंकाको त्यो ठाउँ त सम्भव होइन यसमा नभएदेखि दुर्गा प्रसाईले दुर्गा प्रसाईले जुन दिन आन्दोलनको घोषणा गर्नुभयो त्यही दिन मङ्सिर सातै गते युवा सङ्घले घोषणा गर्यो आठ गते पनि हुन सक्थ्यो होला नौ हुन सक्थ्यो होला छ हुन सक्थ्यो होला पाँच हुन सक्थ्यो होला त्यो भनेको त एक हिसाबले हुन भनेदेखि जोरी खोजेको भन्छन् नि त्यो देखा होइन त्यस कारण मैले के भन्छु भने जुगाईको जुगाको लडाइँमा होइन अथवा तपाईँको चाहिँ यो अवस्था सिर्जना गरेर साँडेको लडाइँमा बाछाको मिसाइ गर्नु हुन्न कसैले पनि होइन अब गणतन्त्र दुर्गाजीले भन्दैमा गणतन्त्र सकिने र राजतन्त्र आउने पनि होइन संस्था आउने पनि होइन अथवा अरू अहिलेका तपाईँको गणतन्त्र पार्टीका पा, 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 नेताहरूले चाहेर तपाईँको चाहिँ गणतन्त्र सकिने र तपाईँको चाहिँ राज संस्था आउने पनि होइन म यो कुरामा के क्लियर गर्छु भने नि अब नेपालमा यदि व्यवस्था परिवर्तन भयो भने होइन हुने के हो भने हेर्नुहोस् होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त तपाईँको चाहिँ यो नेपाली जनतालाई न्याय दिएन अथवा यसले तपाईँको चाहिँ भलाइ गरेन जे उद्देश्यका लागि यो व्यवस्था आएको त्यो ठिक भएन त्यो भन्ने कुरा त एक दश अगाडि नै तपाईँको जनताले त सडकमा कुरा गरिसकेका छन् नि त्यो भनेको के हो भने एक त संविधान समयमा बनेन हो बहत्तरको संविधान आयो अधुरो संविधान आयो होइन होइन त एकातिर दिपावली भइरहेको थियो अर्कोतिर तपाईँको देशको जलाइरहेका थिए बहत्तरै कुरा गर्ने हो भने पनि न होइन <laughs> अब दुई वर्षको लागि तपाईँको त्यसको समय अब त्यो संविधानको चाहिँ तपाईँको चाहिँ अवधि त्यो लम्बियो लम्बिएर आम्नै आयु बढाउँदै उनीहरूले तपाईँको चाहिँ दोस्रो समय तपाईँको चाहिँ होइन संविधान सभाको निर्वाचन भयो यी स्थान एकातिर छँदै थिए गणतन्त्रको उदोख त त्यहाँनिरबाट सुरु भइसकेका थियो किनभने दलाल पुँजीवालले कब्जा गरिसकेका थियो के परिवर्तनकारीहरू भन्नेलाई भिन्न किन एमाले र काङ्ग्रेस त संसदीय रसातलमा त त्यही बेलादेखि नै फँसिसकेका थिए होइन बैसठी त्रिसठीको जनआन्दोलनमा अब त्रिपक्षीय सम्झौता विशेष गरेर भनौँ न द्विपक्षीय सात दललाई माओवादीमा भएर चाहिँ अगाडि बढ्यो होइन तर यहाँसम्म आउँदा दे के देखिन्छ भने गणतन्त्रको तपाईँको चाहिँ हुर्मत त उहाँहरूले लिनुभयो नि त जो सत्तामा जानुभयो जसले तपाईँको राज्य सत्ताको बागडोर उमाल्नुभयो जसले सरकारमा बसेर राज्य सत्तालाई जनताको पछिमा चाहिँ काम गर्न निर्देशन दिनुभएन त्यो प्रकार नीति कार्यक्रम आएन त्यस कारणले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ नि अहिले यसका खराब पक्ष त भन्यो कि राज्यमा गएका नेता र पार्टीहरू नै हो नि त बाधक तत्त्व भनेको होइन त्यस कारणले गर्दा मैले भन्न खोजेको भने अब यो मुलुकमा हुने के हो भने यो दलाल पुँजी व्यवस्था समाप्त हुने नै हो यसलाई गर्नु नै पर्छ तर राज संस्था दुर्गा प्रसायजीले भने जस्तो राज संस्था वा राजतन्त्र आउँदैन के हो भने दुर्गाप्रसाईहरूले राज संस्था फर्काउँछन् भन्दा पनि नि तपाईँहरूले के एमाले अहिलेको परिस्थितिलाई यसरी भड्काउन खोजिरहेको छ कि त्यही भड्काइका कारणले राज संस्था फर्किन सक्छ भनेर त्यो आरोप लगाइरहेको आर छ अहिले कसैले भड्काउँदैमा नेपाली जनता एकदम सचेत छन् हेर्नुहोस् विवेकशील पनि छन् हेर्नुहोस् कोही पार्टी विशेष नेता विशेषले भड्काउँदैमा भड्केन नि त हिजो त एउटा गर्न खोजिएको थियो नि त महिलामा त अत्याचार त भयो नि त अमानवीय त भयो नि त तर आज देशमा के भयो त गणतन्त्रप्रति वितृष्णा पैदा भने राज संस्थाका पक्षमा मान्छेहरू होइन उभिन थाले जसरी हिजोका दिनमा गणतन्त्र भन्थे होइन गणतन्त्रले बोल्न दिन्छ हिँड्न दिन्छ होइन त्यो वाक् स्वतन्त्रता भनेर जो भन्थे सुत्न त पाइँदो रहन्छ यो गणतन्त्रमा होइन भनेर मान्छेहरूमा राज संस्थाप्रतिको चाहिँ त्यो आकर्षण झनै बढायो होइन भनेको यसको दोष चाहिँ नेकपा एमाले तपाईँहरूलाई तपाईँहरूको पार्टीलाई मान्छेहरूले दिन थाले नेकपा एमाले ने, नै यो गणतन्त्र सिद्ध्याउन चाहिरहेको छ परिस्थितिलाई भड्काएर भनेर भनिरहेको छ एमालेको मात्रै कुरा होइन नेक यो सिङ्गो अहिले गणतन्त्रवादी हौ भन्ने र सत्ताको दोहन गर्दै आइरहेका किन सत्ता त चलिरहेको थिएन नि त सरकार त तपाईँको एउटा चाहिँ एउटा राज्यको दोहन गर्ने एउटा चाहिँ निकाय मात्रै भयो नि त पात्र त्यस्ता आयो नि त त्यस कारणले गर्दा अहिले तपाईँलाई अन्तर्वार्ता दिन आउँदासम्म अस्सी हजार सात सय रुपियाँ मैले पनि तपाईँ हामी सबै नेपालीले तपाईँको ऋण बोकिरहेको छौँ नि त वैदेशिक हस्त यति नाङ्गो भएर आइसक्यो नि त देश नाम मात्रको देश रहेको अवस्था छ नि त त्यस कारणले गर्दा अब हामी बरु भरौँ के भने दुर्गाजीसम्मलाई भन्छु म राजावादीहरूलाई पनि भन्छु राजावादी भन्ने अब हामी पश्चिको मन्त्री र पुरानो अब पछाडि फर्कने होइन कि अग्रगमन छ त्यो भन्यो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प रूपमा हामीले के गरौँ त साम्यवादी लक्ष्य बोकेको जनवादसहितको समाजवादी व्यवस्था ल्याउन न किन यो त दलाल पुँजीवादी व्यवस्था हो यो गणतन्त्रमा महिलाहरू सुत्न पाएनन् अर्धनग्न अवस्थामा लखेटिनु पर्यो अब पुरै लखेटिने खालको व्यवस्था तपाईँलाई होइन त्यो होइन त्यो त होइन त्यो होइन त्यो पुरै लगटिने होइन त्यो पुरै लगटिने व्यवस्था तपाईँहरूले चाहेको चाहिँ कस्तो अनि गर्न खोज्या के भन्ने विषयमा अर्को कुनै कार्यक्रममा विस्तृतमा कुरा गरौँला आजका लागि चाहिँ समय सकियो यहाँले हामीलाई समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार